TCR को 2v4 लिनुपर्ने हुन्छ त्यहाँ केही न केही रिलिजको प्रयोग गरेका छन् त्यहाँ सँगसँगै नेरोको पनि प्रयोग गरेका थिए त्यहाँ फ्ल्यासेसहरू फ्याँक्ने छन् त्यो लेफ्ट ह्यान्ड साइडको पनि त्यहाँ टच गर्नुपर्ने हुन्छ मन्त्र नेपाल त्यहाँतर्फ रहेका छन् मेबी TCR बिचमा पर्न पुगे कि भन्ने कुरा हो तर मन्त्र नेपालले कुनै पनि मोमेन्टम देखाइरहेका छन् TCR फसे TCR नमजासँग फसे मन्त्र नेपालसँग दुईटा प्लेसमा डाउन निकाल्न पुगे ब्लू हिरो हेरौँ TCR ले 2v4 निकाल्न सक्छन् त त्यहाँ रिभाइभल दिइरहेका छन् रिभाइभ दिन सफल रहे चारवटा प्लेयर्स डाउन निकाल्न पुगे ब्लू हिरो आफ्नो हिरोइक गेम देखाउँदैछन् ड्रेगन त्यो साइडतर्फ पर्खिरहेका छन् मन्त्र नेपाल अब फस्न पुगे 2v4 को ब्याटल लुज गर्न पुगे त्यो साइडतर्फबाट हेरौँ TCR ले अझ पनि पर्खिरहेका छन् दुईटा किल सजिलैसँग निकाल्न पुगे उता साङ्केन डाउन हुनेछन् मन्त्र नेपालको गेम बिगारियो साने एक मात्र प्लेस रहनेछन् एचएलएक्स प्लेस आउनेछन् नेरको क्यारेक्टरको प्रयोग गर्नेछन् ड्रेगन त्यहाँ जान्छ लोलले राउन्ड निकाल्न पुगे ब्लू हिरोले अर्को पनि केस निकाल्न पुगे वाङचुक त्यो साइडतर्फ रहेका छन् अफलाइन पनि रहेका छन् पर्खिरहेका छन् ब्लू हिरो त्यो साइडतर्फ एउटा प्लेस डाउन निकाल्न पुगे अर्को पनि प्लेस डाउन निकाल्न पुगे